आज म मोडल सेट ए को क्वेशन नंबर 8 लिएर उपस्थित भइसकेको छु। क्वेशन नंबर 8 भनेको प्रोबेबिलिटी बाट सोधेको छ है। क्वेशन हेर्नु त, क्वेशन नंबर 8 मा के भनेको छ, अ ब्याग कन्टेन्स 20 बल्स नंबर फ्रम 1 टु 20, जम्मा 20 वटा बल छ, त्यसमा 1 देखि 20 सम्म नम्बरिङ गरेको छ। वन बल इज रन एट अ रेन्डम, फाइन्ड द प्रोबेबिलिटी द्याट द नम्बर अफ ड्रन बल बी मल्टिपल अफ 3 अर 7, अनि सेकेन्डमा 3 अर 5। दुईटा क्वेशन सोधेको छ यहाँनिर। अब यस्तो कन्डिसनमा के छ त भन्दाखेरि, हियर टोटल नम्बर अफ बल भनेको एक्जस्टिभ केसेस, एक्जस्टिभ केसेस अथवा टोटल नम्बर कतिवटा बल छ त, 20 वटा बल छ। अब क्वेसन नम्बर फर्स्टमा, क्वेसन नम्बर फर्स्टमा के फाइन्ड गर्नु भनेको छ, फाइन्ड द प्रोबेबिलिटी द्याट अ नम्बर अफ बल ड्रन बल बी मल्टिपल अफ 3 अर 7। फेभरेबल केसमा चाहिँ, फेभरेबल केसेस यो भनेको एम, त्यो चाहिँ कुन कन्डिसनमा भन्दाखेरि मल्टिपल अफ 3 अर 7, 1 देखि 20 सम्म मल्टिपल अफ 3 अर 7 के हुन्छ त, 3 ले र 7 ले डिवाइड जाने, एउटा 3 भयो, 1 लाई जाँदैन, 2 लाई जाँदैन, 3 भयो, 4 लाई जाँदैन, 5 लाई पनि दुइटैले डिवाइड जाँदैन, 6 लाई जान्छ, त्यसै गरी 7 लाई पनि 7 ले गइहाल्यो, 8 लाई जाँदैन, 9 लाई 3 ले डिवाइड जान्छ, 10 लाई जाँदैन, 11 लाई जाँदैन, 12 लाई 3 ले जान्छ, 13 लाई जाँदैन, 14 लाई 7 ले जान्छ, 15 लाई 3 ले डिवाइड जान्छ, 16 लाई जाँदैन, 17 लाई जाँदैन, 18 लाई जान्छ, 19 लाई जाँदैन, 20 लाई जाँदैन। भनेपछि यो कन्डिसनमा के हुने रहेछ त, फेभरेबल केसेस द्याट इज एम भनेको 1 2 3 4 5 6 7 8, टोटल कतिवटा हुने रहेछ, 8 हुने रहेछ। अब प्रोबेबिलिटी अफ, देयर फोर प्रोबेबिलिटी अफ मल्टिपल अफ 3 अर 7 भनेको फर्मुला के छ, एम बाई एन, 3 र 7 को मल्टिपल्स अथवा 3 र 7 ले डिवाइड जाने, 1 देखि 20 सम्मको नम्बर कतिवटा आयो त, 8 वटा आयो, टोटल नम्बर हामीसँग कतिवटा छ त, 20 वटा छ, सो 8 बाई 20 गर्दा रिजल्ट कति आउँछ, 0.4। फर्स्ट क्वेसन सकिहाल्यो। त्यसै गरी सेकेन्ड क्वेसन हेरौँ। सेकेन्डमा फेभरेबल केसेस के भनेको छ यहाँनिर, मल्टिपल अफ 3 अर 5, 3 र 5 दुईवटाको मल्टिपल, 3 ले डिभाइड जाने 3, अर्को भनेको 4 लाई गएन, 5 लाई गइहाल्यो, 6 लाई पनि जान्छ, 7 लाई गएन, 8 लाई दुइटैले डिभाइड जाँदैन, 9 लाई जान्छ, 10 लाई 5 ले डिभाइड जान्छ, 11 लाई जाँदैन, 12 लाई फेरि 3 ले डिभाइड जान्छ, अरू 3 टाइम्स 4 12, 13 भएन, 14 भएन, 15 भनेको 5 टाइम्स 3 15, 16 भएन, 17 भएन, 18 अनि 19 लाई पनि भएन, 20 भनेको 5 टाइम्स 4 गर्दाखेरि 20। यो भनेको यो कन्डिसनमा द्याट इज एम इक्वल्स कतिवटा आयो त, 1 2 3 4 5 6 7 8 9, यहाँनिर हाम्रो फेभरेबल केस 9 आयो। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ मल्टिपल अफ के भनेको छ, 3 अर 5 इक्वल्स टु एम बाई एन, मल्टिपल अफ 3 अर 5 दुईवटाको मल्टिपल रिपिट नभइकन कतिवटा आयो त, 9 वटा आयो, टोटल नम्बर भनेको 20, सो 9 बाई 20 गिभ्स द रिजल्ट 0.45। 9 मा के भनेको छ त, क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर फ्रम द फलोइङ डाटा बाई सिम्पल एग्रिगेटिभ मेथड। सिम्पल एग्रिगेटिभ मेथड, प्राइस इन्डेक्स नम्बर भनेको P01, सिम्पल एग्रिगेटिभ मेथड भनेको के छ, समेसन P1 बाई समेसन P0, सिम्पल एग्रिगेटिभ मेथड, यति मात्रै हो फर्मुला। अब यही फर्मुला युज गर्दा हामीलाई भइहाल्छ के गर्ने त, सुरुमा यो कमोडिटिजलाई अगाडि लेख, कमोडिटिजलाई लेख, त्यस पछाडि प्राइसलाई लेख, प्राइस इन 2075, र अर्को के छ, प्राइस इन 2076।
अब यो 2076 भनेको पहिलो प्राइज हो, सो पी जीरो, 2076 भनेको दोस्रो प्राइज हो इयर वाइज हेर्दाखेरि, सो पी वान, सुरुकोलाई पी जीरो राख्ने, पछिल्लोलाई पी वान राख्ने। तर सुरुमा 76 दिएको थियो अनि पछाडि 75 थियो भने त दिएको आधारमा होइन है, इयरको आधारमा राख। 75 पहिला आउँछ सो पी जीरो राख, 76 पछाडि आउँछ सो पी वान राख। कमोडिटिज ए बी सी डी ई। अब यो कमोडिटिजहरूको प्राइस रेस्पेक्टिभली राख। 2075 ए को कति छ 125, बी को कति छ 105, सी को कति छ 260, डी को कति छ 150, ई को कति छ 250। अब पी वानको हेर, 2076 को 125, 155, त्यसै गरी 250, 160 र 300। यहाँबाट समेसन पी जिरो आउँछ, सबैलाई एड गर, 125 प्लस 105 प्लस 260 प्लस 150 प्लस 250 गर्दाखेरि रिजल्ट कति आयो त 890। अब यो पी वानको सम गर, समेसन पी वान एड गर, 125 प्लस 155 प्लस 250 प्लस 160 प्लस 300 गर, रिजल्ट कति आउँछ त 990। नाउ के भनेछ, प्राइस इन्डेक्स नम्बर बाई सिम्पल एग्रिगेटिभ मेथड। सिम्पल एग्रिगेटिभ मेथडको फर्मुला युज गरेर प्राइस इन्डेक्स निकाल्दा फर्मुला के छ त हाम्रो, पी जिरो वान इक्वल्स टु समेसन पी वान बाई समेसन पी जिरो। समेसन पी वान 990 डिभाइडेड बाई 890, सरी यहाँ टाइम्स 100 छुटेछ है, अघि फर्मुला लेख्ने बेलामा टाइम्स 100, 990 डिभाइडेड बाई 890 टाइम्स 100 गिभ्स द रिजल्ट, कति आउँछ 111.24। फिक्स टु गर्दाखेरि 111.24 आयो। अब यो भनेको कन्डिसन के हो त भन्दाखेरि, प्राइस इन्डेक्सले के इन्डिकेट गर्छ, 2075 र 2076 को प्राइस रिलेट गर्दाखेरि 111.24 आयो। यो भनेको पहिलाको वर्षभन्दा कतिले प्राइस बढ्यो त, नर्मल एक्सपेक्टेसन राख्ने भनेको हामीले 100% हो, त्योभन्दा प्राइस बढेर कति भयो 111.24 भयो, भनेपछि दिस इन्डिकेट्स द्याट प्राइस इन 2076 is increased by कति बढेको छ त 11.24% as compared to 2075। यो 100 भन्दा कति बढेको छ 11.24 बढेको छ, सो 2076 मा चाहिँ 2075 को भन्दा प्राइस कतिले इन्क्रिज भयो त 11.24% इन्क्रिज भयो। टेन हेरौँ, अब टेनमा के भनेको छ, द फलोइङ टेबल सोज द पी अफ मेट्रिक्स रिलेटेड टु द डिमान्ड एन्ड स्ट्राटेजी अफ अ बिजनेस पर्सन, वाट सुल बी द डिसिजन इफ हि अर सी युजेस म्याक्सिमम क्राइटेरियन एन्ड म्याक्सिमिन क्राइटेरिया। म्याक्सिम्याक्स क्राइटेरिया र म्याक्सिमिन क्राइटेरियाको भनेको छ, अब कुन स्ट्राटेजी लाउनु भनेको छ हामीले, भनेपछि हामीले स्ट्राटेजीमा म्याक्सिम्याक्स र मिनिम्याक्स हेर्ने भयो है। डिमान्डसँग सरकार छैन, डिमान्ड जति छ अलरेडी दिएको छँदैछ। अब स्ट्राटेजी, तिनवटा स्ट्राटेजी एउटा बिजनेसम्यानले सोचेको छ, तिनवटा स्ट्राटेजीमध्ये कुन स्ट्राटेजी लाउँदाखेरि म्याक्सिम्याक्स हुन्छ र कुन स्ट्राटेजी लाउँदाखेरि म्याक्सिमिन हुन्छ भन्ने कन्डिसन हामीले निकाल्नु पर्यो। अब केबाट गर्नु पर्यो त यो भन्दाखेरि, पे अफ टेबल युज गरेर। यसमा स्पेसिफिक फर्मुला केही छैन, टेबलमै हेर्ने हो। स्ट्राटेजी त्यसै गरी के छ त, डिमान्ड डी वान, डी टु, डी थ्री, तिनवटा डिमान्ड्स दिएको छ।
स्ट्रैटेजी के छन्? एस वन, एस टू, एस थ्री अनि त्यसै गरी 300, 200, 80, 100, 120, 60, 80, 60, 20. अब फर्स्टमा के निकाल्नु भनेको छ? मैक्सी मैक्स त्यसै गरी अर्को के निकाल्नु भनेको छ? मैक्सिमिन। यो मैक्सी मैक्स निकाल्नको लागि यसो गरौँ न, हामी पहिला मैक्सिमम पीएफ र मैक्सिमम पीएफ भ्यालु निकालौँ र यहाँनिर मिनिमम पीएफ भ्यालु निकालौँ। त्यो भनेको स्ट्राटेजी वान लाउँदा म्याक्सिमम कति भ्यालु आउन सक्यो भन्दाखेरि 300। यो लाइनको स्ट्राटेजी वानको सबैभन्दा ठुलो भ्यालु हेर म्याक्सिममा लेख, सबैभन्दा सानो हेर मिनिमममा लेख 80। स्ट्राटेजी टूमा म्याक्सिमम कति आउन सक्यो तिनवटा मध्ये सबैभन्दा ठुलो 200। स्ट्राटेजी टूमा सबैभन्दा सानो कति आउन सक्यो 60। स्ट्राटेजी थ्रीमा हेर सबैभन्दा ठुलो कति आउन सक्यो 80। स्ट्राटेजी थ्रीमा हेर सबैभन्दा सानो कति आउन सक्यो 20। हामीले सबै कन्डिसनमा म्याक्सिमम र मिनिमम पहिला निकालिदिने। अब क्वेसन नम्बर वान हेर, के भनेको छ? मैक्सी मैक्स क्राइटेरिया। मैक्सी मैक्स भनेको चाहिँ म्याक्सिमम को पनि अझै म्याक्सिमम, यो म्याक्सिमम आको पीएफ म्याट्रिक्सबाट पनि अझै म्याक्सिमम भनेपछि यसको पनि म्याक्सिमम कति छ त? 300 छ। हियर म्याक्सिमम अफ म्याक्सिमम, म्याक्सिमम अफ म्याक्सिमम दिएको म्याक्सिमम भ्यालुको पनि म्याक्सिमम भ्यालु पीएफ इज कति त? 300। अब 300 कुन स्ट्राटेजीमा छ त? एस वानमा। हेन्स बिजनेस पर्सन फलो स्ट्राटेजी एस वान फर म्याक्सिमैक्स क्राइटेरियन। म्याक्सिमैक्स क्राइटेरियनको लागि कुन स्ट्राटेजी फलो गर्नु पर्यो त? स्ट्राटेजी वान फलो गर्नु पर्यो। अब त्यसै गरी सेकेन्डमा जाउँ, म्याक्सी मिन के भनेको छ यहाँनिर सेकेन्डमा? म्याक्सी मिन क्राइटेरिया क्राइटेरियन। म्याक्सी मिन भनेको चाहिँ हियर म्याक्सिमम, फर्स्टको म्याक्सिमम अफ मिन भनेको मिनिमम। यो मिनिमम पिएफबाट चाहिँ म्याक्सिमम चाहियो अरे भनेपछि यो अघि निकालेको सानोबाट अब ठुलो भ्यालु भनेपछि के भयो त? यहाँ पनि यो 80 नै म्याक्सिमम भयो। म्याक्सिमम अफ मिनिमम, यो मिनिमम भ्यालु मध्येको सबैभन्दा म्याक्सिमम भ्यालु अथवा सबैभन्दा ठुलो पिएफ भ्यालु कति आयो त? 80। यो पनि के भयो? हेन्स बिजनेस पर्सन फलो स्ट्राटेजी एस वान फर म्याक्सिमिन क्राइटेरिया। हेर है, हामीलाई के सोधेको छ क्वेसनमा यो अलिकति बुझ्न जरुरी छ। हामीले यतापट्टि लिएनौँ किन भन्दा हामीसँग डिमान्डसँग रिलेटेडै छैन, डिमान्ड अलरेडी मार्केटमा कति हुनुपर्ने छँदैछ। हामीलाई के छ त, स्ट्राटेजी कुन लाउने बिजनेस पर्सनले भन्ने कुरा मात्रै छ। सो स्ट्राटेजीको लाइनमा चाहिँ स्ट्राटेजी एस वान एस टू एस थ्री भएपछि हामी सुरुमा म्याक्सिमम भ्यालु निकाल्छौँ, मिनिमम भ्यालु निकाल्छौँ। जेसुकै सोधेको होस् सधैँ म्याक्सिमम र मिनिमम पिएफ दुइटै निकालिदेऊ। अब म्याक्सी म्याक्स भनेको चाहिँ म्याक्सिमम अफ म्याक्सिमम, यो म्याक्सिमम पिएफको पनि म्याक्सिमम हेर्नु पऱ्यो। अर्को म्याक्सिमिन भनेको चाहिँ म्याक्सिमम अफ मिनिमम, मिनिमम पिएफको चाहिँ के हेर्नु पऱ्यो त? म्याक्सिमम हेर्नु पऱ्यो भनेपछि यो लाइनको सबैभन्दा ठुलो हेर्नु पऱ्यो, यो लाइनको पनि सबैभन्दा ठुलो हेर्नु पऱ्यो। सो बिजनेस पर्सनले दुइटैमा के गर्यो त? एस वान स्ट्राटेजी नै फलो गर्यो। त्यसैलाई कन्क्लुजनमा लेखिदिउँ हामीले।